आफ्नै थियो हिजो र अस्तिमा, हिजो र अस्तिमा लाग्यो आगो मायाको बस्तीमा, रुँदै रुँदै जप्छु तिम्रै नाम। मन्दिर जान्छु देउतालाई यही भन्छु, सानो तिमीलाई छिट्टै भेट्न पाम। राम्रो केटीले गाई भनेपछि यस्तो ताली र हुटिङ हुन्छ। त्यहाँनिर उस्तै मिठो स्वरको एकजना चाहिँ नराम्रो दिदीले गाउनु भयो भने त्यहाँनिर केही मतलब हुँदैन क्या। हेर्नुहोस्, कलाकारिता एउटा जवानीसँग पनि जोडिएको छ क्या। हिजोको दिनमा सबैको स्ट्रगल पिरियड त हुन्छ नै होइन, सबैको जीवन केही दुःख सुखबाट चलिआएको हुन्छ। र हिजो कृष्ण कडेल दाई मसँग गाउँदा पनि कृष्ण कडेल दाईको एउटा चाहिँ केही कुरा राखेँ मैले। उहाँलाई चाहिँ के अब मागेर समाजसेवा गर्यो, खायो, दुनियाँदारी आरोपहरू छ नि, त्यो नितान्त मलाई चाहिँ राम्रो लागेन। किन लागेन भने कृष्ण कडेल दाई त्यति बेलै हामीले गाउँदाखेरि चाहिँ उहाँ चाहिँ पल्टनको लाउरे हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँको त्यति बेलै पनि शान्ति सेना 2-3 चोटि गएर आइसक्नु भएको थियो। त्यति यो चाहिँ यो सतुङ्गलतिर 27 आना कि 28 आना जग्गा थियो। उहाँ घरको पनि राम्रो मान्छे है। उहाँ गरिबी भएर समाजसेवा त गर्नुभएको होइन, मलाई त्यस्तो लाग्छ। किनभने हामी सँगै गायौँ, सँगै चाहिँ खेल्यौँ र 7-8 वर्षसँगै हाम्रो चाहिँ सहयात्रा भयो। त्यसमा अहिले गरेका कार्यहरू छन् जहाँ नेपाल सरकारले गर्नुपर्ने काम हो, जसले पैसा बाँड्दै हिँडेको छ दिन दुखीलाई होइन। त्यो कतिपयले के आरोप पनि लगाइरहनु भएको, अहिले तपाईँले पनि प्रसङ्ग त निकाल्नु हजुर, मागेर अरूको पैसा मागेर दिएर समाजसेवा हुँदैन भनेर चाहिँ उहाँमाथि चाहिँ त्यो एउटा आरोप चाहिँ लाग्दै गरेको छ क्या। सर धनी कसले दिन्छ त? विनोद चौधरीले दिनुपर्ने नि त त्यसो भए त होइन। तपाईँ एउटा व्यक्तिले माग्दाखेरि जस्तो मसँग माग्नुभयो भने म एकचोटि दिन्छु, 2 चोटि, हजुरसँग मागे 2 चोटि 3 चोटि दिनुहुन्छ, सधैँ दिन सक्नुहुन्न नि। तर समग्र रूपमा हामी 3 करोड नेपाली मिलेर चाहिँ 1-1 रुपियाँ गयो भने 3 करोड त हुने भयो नि होइन। तर माध्यम चाहिँ बन्नुभएको छ। उहाँले जे गर्नुभएको छ, जस्तो गर्नुभएको छ त्यो काममा चाहिँ हामी सबैले राम्रो कामको चाहिँ सकिन्छ सहयोग गरौँ, सकिन्न विरोध पनि नगरौँ जस्तो लाग्छ मलाई। कपिराइटको कुरा पनि उहाँ धेरै उठाउनुहुन्छ होइन, र इन्द्रेणीमाथि प्रहार भयो, इन्द्रेणीलाई नै सच्याउने यो खेल खेलिँदैछ। यहाँ चाहिँ आज आफै आएर गीत गायो, त्यसपछि फेरि बेलुका गयो, इन्द्रेणीको भिडियो अपलोड भएपछि आफै कपिराइट हान्यो भनेर पनि उहाँले बारम्बार भनिरहनु भएको छ। सर, जुन देश सतीले सरापेको देश हो, जुन देशमा राजा महाराज जस्ता मैहुँ भन्ने मान्छेहरू संविधानभन्दा माथिका मान्छे मारिन्छ भने त्यो देशमा एउटा कृष्ण कडेलको विरोध हुँदैन भनेर तपाईँ विश्वास गर्नुहुन्छ? गर्नेले गर्दै रहन्छन्। कुकुर भुक्दै गर्छ, हात्ती अगाडि लम्किँदै गर्छ क्या, कहिले पनि फर्किँदैन हात्ती, आफ्नो वेमा हुन्छ। त्यसकारण कृष्ण कडेल भनेको इन्द्रेणीको हात्ती हो, उसलाई हामीले जोगाउनुपर्छ। त्यो भगवान्लाई हामीले संरक्षण गऱ्यौँ भने जब कृष्ण कडेल मर्या भोलिपल्ट त्यो इन्द्रेणी छताछुल्ल हुन्छ। त्यस हामी सबैले बचाउनुपर्छ। म त उहाँलाई बाँच्नको लागि अझ पनि सकिन्छ भने मेरो आयु पनि उहाँलाई लागोस् भन्छु क्या मैले कृष्ण दाईलाई। म हिजो नेपालमा गएर मैले झगडा गरेर आएँ। हेर्नुहोस् किन भन्नु होला भने जस्तो मैले ठमेल बजारमा गीत गाइरहेको छु, सानो 1 मिनटको क्लिप चाहिँ मैले फिनल्यान्डमा गएर चाहिँ गाउँदाखेरि म आफैले खिचेँ, एकजना कसैलाई खिच्न लाएँ। त्यो मेरो युट्युब च्यानलमा म आफैलाई कपिराइट आयो, जसको त्यसको सर्जक म हुँ, कम्पनीको चाहिँ ओनर म हो, फेरि आमा म्युजिक पनि मेरो है, कम्पनीको ओनर म, अनि त्यसपछि त्यसको गायक एभ्रिथिङ म होइन। भएपछि म आफैलाई कपिराइट हानेपछि चित्त बुझ्छ त? बुझ्दैन नि। मैले हिजो गएर राम्रो तरिकाले भने तपाईँहरू कस्तो कहाँको नियम हो यो होइन। तपाईँहरूलाई चाहिँ मैले आफै कम्पनी ओनर म, मेरो गीत होइन, म आफैले गायक, म आफैलाई चाहिँ कपिराइट किन हान्नुभयो भन्दाखेरि हामीले होइन सिस्टमले हो। सिस्टम हटाउनुहोस् भन्न भने हिजो चाहिँ सिस्टम के निवेदन दिनुहोस् के गर्नुहोस् भन्नुभएको थियो। तर चाहिँ सिस्टम अब के भएको छ, मेरो पुराना गीत पनि लिएर जानुहोस् भन्ने चाहिँ गर्यो। यो गीत चाहिँ दिनु भएन उहाँहरूले, 5 वर्ष कति लाग्छ भन्ने कुरा गर्नुभयो। अब त्यस्तै एग्रिमेन्ट त्यस्तै छ हाम्रो। त मलाई यो कुरामा चित्त बुझ्दैन। यसमा अब कृष्ण कडेलले पनि अहिले योभन्दा केही समय अगाडि यो विषयमा कुरा उठाउनु भएको थियो हजुर। र पछिल्लो समय इन्द्रेणीलाई चाहिँ कपिराइट म्युजिक नेपालले हान्न छोड्यो भनेर उहाँले भन्नुभएको थियो। र हामीले इन्टरभ्यू लिँदा पनि कतिपय म्युजिक नेपालका गीतहरू परेछन् भने अब त्यो चाहिँ म्युजिक नेपालबाट कपिराइट आउने, त्यस पछाडि त्यो भिडियो नै अब हामीले हालौँ कि नहालौँ हुने यस्तो कन्डिसन पनि धेरै भएको छ क्या। त्यो यस्तो हो क्या, त्यो भनेको जस्तो सबै बिगारेको पैसाले सिस्टम बनाइएको छ नि, पैसाको कारणले गर्दा यो सबै बाँचौँ, मैले गर्दा हजुरहरू, हजुरले गर्दा म बाँच्ने भन्ने सिस्टम भएन क्या। यहाँ त एक्लै बाँच्नुपर्छ, मभन्दा कोही छैन भन्ने चाहिँ हाबीले यस्तो भएको, अरू केही पनि होइन।
अहिले पछिल्लो समय त कलाकारहरूले अब गीत निकाल्नु भइसके पछाडि आफ्नै युट्युब च्यानल बनाउने त्यहीँबाट हाल्ने क्रम पनि यो सबैको बढिरहेको छ हैन। वास्तवमा र खास वास्तवमा यही कारणहरूले पनि हुन सक्छ यो चाहिँ। कारण नै यही हो। किन भन्दा अब अघि हजुर आफैले भन्नुभयो आफैले गाएको गीत आफैले दिएको अनि आफैलाई कपिराइट आयो भने पछाडि त्यहाँ दिइरहनु पर्ने त अर्थ त रहेन। अर्थै रहेन, कुनै अर्थै रहेन। त्यही त यो कुराले चाहिँ साह्रै दुःखी बनायो कि, किनभने आफ्नो गीत चाहिँ आफैलाई चाहिँ कपिराइट हान्दा त सबभन्दा ठुलो चाहिँ पीडा त यहाँनिर छ नि। यो कुराले चाहिँ दुःख लाग्छ, एकदम दुःखी छु म पनि। एउटा कलाकारले एक्लै जङ्गलमा गएर के फाइदा छ र, जति सुरिलो आवाज भए पनि जति मेहनत गरे पनि। तर त्यो चिजको लागि चाहिँ दर्शकमा जानको लागि त विभिन्न किसिमका मिडियाहरू त चाहियो पक्कै पनि हैन। त्यसकारण विदेशमा हुँदा चाहिँ के हुन्छ भने नेपाली भनेको एउटा चाहिँ नेपालमै गरिएका चिजहरू, यो मेरो जन्मभूमि हो, यो मेरो आमा हो हैन। त्यसकारण यहाँको माया हरेक कुराहरू छन्। तर चाहिँ नेपालमै पाइने सिर्जनाहरू, नेपालमै पाइने क्वालिटीहरू चाहिँ 24 क्यारेट सुन जस्तै हो है, 24 क्यारेट सुन जस्तै हो। तर चाहिँ विदेश गएर चाहिँ कलाकारिता गर्नु अथवा अन्य कुनै पनि काम गर्नु भनेको होला आर्थिक रूपमा त केही सम्पन्न होला, तर चाहिँ त्यो अटोमेटिक चाहिँ 18 क्यारेटमा झरे जस्तो हुँदो रहेछ कि। त्यो चाहिँ महसुस हुन्छ, मैले आफैले फिल गरेँ। किन म जस्तै कलाकार साथीहरू पनि धेरै हुनुहुन्छ, तर त्यो फिल उहाँहरूलाई पनि होला। तर यो मेरो व्यक्तिगत फिल हो, यस्तो हुँदो रहेछ सर। मैले एउटा गीत निकालेको थिएँ, लक्ष्य एउटै पैसै कमाउने, सबको रहर हाँस्ने रमाउने हैन। अनि चाहिँ सबको रहर हाँस्ने रमाउने, लक्ष्य एउटै पैसै कमाउने, ठुला ठुला महल बनाउने, यति मात्रै सपना हो। तर सपना कसरी जोडिन्छ भने मान्छेहरू किन विदेशमा जान्छन्, कलाकारहरू मात्रै नभएर अन्य साथीहरू कोही आर्थिकको चपेटामा परेर जानुहुन्छ, कलाकारलाई पनि त्यो समस्या आउँछ। हो, पेसाले फरक होला तर मान्छे त्यही हो, तन मन त्यही हो हैन। त्यसकारण तपाईँको कलाकारहरू विदेश जानुमा के, राज्यले कहिले पनि हेर्दैन। एउटा कलाकार बिरामी भयो भने उपचार कसले गरिदिने, कलाकारको थाहै जागिरी पनि छैन। कलाकारलाई खै त नेपाल सरकारबाट केही पनि छैन। कलाकार यस्तो भयो भनेपछि तपाईँको यस्तो चिज भयो कि लाउँदासम्म गहना जस्तो के, भन्नलाई चाहिँ गहना भनिन्छ, राष्ट्रका गहना भनिन्छ। त्यो जनताले दिएको मायाले मात्रै कलाकार बाँचेका छन् हैन। राज्य पक्षबाट त केही पनि भएको छैन। एकछिन लाउँदासम्म चाहिँ टल्किन्छ, झल्किन्छ। एउटा चाहिँ मण्डपमा बिहे गरे जस्तो के कलाकारको जिन्दगी, एकछिन बहुत खुसी छ, बिहेको दिनसम्म खुसी हुन्छ नि, भोलिपल्ट त्यो बिहे सकिन्छ नि, अनि तनावहरू सुरु हुन सक्छन्। अथवा चाहिँ लागेको सुनको गहना जस्तो एकछिन टल्किन्छ, जब राखिन्छ नि, राखेपछि त्यसको महत्त्व कतै कतै घटेको हो कि जस्तो लाग्ने। यस्ता कुराहरूले गर्दाखेरि वास्तवमा राज्यले नै नहेरेपछि कलाकारहरू जान बाध्यता। किनभने जिन्दगी त चलाउनु पर्यो नि सर हैन। किनभने आफूसँग आफू मात्रै एक्लै रमाएर भएन, फ्यामिली बालबच्चाहरूलाई पनि हेर्न पर्यो अथवा बुवाआमा हेर्न पर्यो। त्यसकारण अब एउटा गीत गऱ्यो 4-5 लाख रुपियाँ, अब त्यो बेलामा चाहिँ हामीले गर्दा चाहिँ 80-90 हजार 1 लाखमा एउटा हामी चाहिँ अडियो भिडियो तयार गर्थ्यौँ त्यो बेलामा चाहिँ। तर अहिले आएर अब पहिला सुन्ने गीत हुन्थे, अहिले जम्मै हेर्ने गीत छन्। कसरी गीतलाई नङ्ग्याउने अनि त्यसपछि अथवा चाहिँ मोडेलहरूलाई कसरी नङ्ग्याउने हेर्ने गीत बनाइन्छ क्या त्यहाँ। भाइरल चिज भनेको एकैछिनको लागि महँगो हुन्छ क्या, महँगो हुन्छ, त्यो एकदम मिठो पनि हुन्छ क्या, कहिले नखाएको टेस्ट जस्तो हुन्छ। त्यो जस्तो समुद्र कहिले पनि आफ्नै चालमा हुन्छ क्या। एउटा चाहिँ सङ्गीत साधना गरेका मान्छेहरू केही पछाडि पर्नु भएको छ, हुन त निरन्तरता नभएर पनि होला। तर भाइरल चिज भनेको एकैछिनको लागि टेस्ट हो हैन। टेस्ट गरौँ, सबैले बचाइदिउँ उहाँहरूलाई। टेस्ट गर्दाखेरि कहिले मिठो हुन्छ। त्यो भाइरल चिज सबै नराम्रो भन्ने त छैन नि। भोलि उनलाई हामीले पनि संरक्षण गर्नु पर्यो। हामीले जोगायौँ भने त उनी राम्रो पनि हुन सक्छन्। तर भाइरल भन्ने कुराहरू चाहिँ कस्तो भने तपाईँ हामीले नै बनाएको भाइरल त हो नि। त्यो त हो जाइ हैन। तै पनि त्यो रेटकै कुरामा पनि अब एउटा गीत गाएको चाहिँ अब कति वर्षदेखि साधना गरेको कलाकारलाई चाहिँ 10,000 दिन पनि यहाँ गाह्रो पर्ने, मतलब दिनलाई गाह्रो मान्नुहुन्छ भने अब त्यो भाइरलको नाममा चाहिँ अब 1 लाखसम्म दिनलाई पनि उहाँहरूलाई केही समस्या नहुने तरिकाले पनि त्यसरी चाहिँ बुस्ट गरिरहनु भएको छ। यो त तपाईँको व्यवसाय हो, सबैले कमाउनु परेको छ। त्यहाँ पनि अब विभिन्न किसिमका टिकट काटेर मान्छेहरू आउनुपर्छ होला। पुरानो मान्छेहरूलाई खासै वास्ता गर्नु नयाँ टेस्ट खोज्नुहुन्छ। अब नयाँलाई भाइरल लियो भने दर्शकहरू आउनु सबै बाँच्न परेको छ हैन। यहाँ चाहिँ क्वालिटीभन्दा क्वान्टिटीतिर गएको छ क्या अहिले। त्यो हो क्या सर, त्यो हो। अब चाहिँ सबै चिज भाइरल नराम्रो छ भन्ने पनि होइन फेरि, किनभने राम्रो छ। भाइ बहिनीहरूले गर्नुभएको छ, उहाँहरूको आउने अहिले पो भाइरल भयो त। पहिलाको बालबच्चा त खै त चौतारी कार्यक्रमबाट गाउँदै आउँथे हैन, रेडियो नेपालबाट चौतारी हुन्थ्यो, त्यति बेला चाहिँ गाउँदै आउँथे। अहिले पो भाइरल भन्ने चिज थियो त।
पहिला पनि हाम्रा अग्रजहरू कहिले भाइरल हुनु भएन, तर अहिलेसम्म उहाँकै गीत गाउँछौँ। उहाँहरू नै अहिले जीवित हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ, उहाँहरूकै गीतहरू हामी गाउँदै हिँडेका छौँ होइन। त्यसकारण अब यो सबैको दायित्व छ क्या सर यो बिचमा चाहिँ। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज को हुनुहुन्छ तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ, त्यसै गरी फ्लेममा पनि देखिरहनु भएको छ। आज हामीसँग जेबी ओली हुनुहुन्छ, गायक तथा सर्जक जेबी ओली हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ। धन्यवाद। र विभिन्न मिडियाबाट आउनुभएका पत्रकार साथीहरू र तपाईँहरूको चाहिँ विभिन्न च्यानलहरू हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। आराम हुनुहुन्छ दाइ? एकदम आराम छु। तपाईँहरूलाई? एकदम ठिक छौँ हामी पनि। तपाईँ युरोपबाट अहिले काठमाडौँ आउनुभएको छ? हजुर हजुर हजुर। यो बिचमा कतिवटा गीत गर्नुभयो काठमाडौँ आइसके पछाडि? यहीँबाट कुराको सुरुवात गरौँ। ठिक छ। अहिले चाहिँ नयाँ गीतहरू मेरो 3टा लगभग 4वटा गीतहरू रेडी छ। 4वटा गीतहरू यो बिल्कुलै नयाँ गीत, केही एरेन्ज भइरहेको छ। एरेन्जको मैले छोडेको छु नयाँ गीतहरू, र पुराना गीतहरू भन्दा पनि अब जस फिलहालै 2-3 महिनाको बिचमा यसरी गीतहरू चाहिँ आइरहेको छ। म उता बसे पनि, तर नयाँ गीतहरू चाहिँ अब लगभग 4वटा गीत रेडी छ मेरो। अहिले धेरै प्रवासी गायक भनेर पनि चिन्ता रहेछन् कि? त्यस हुन त कलाकार जहाँ गए पनि एउटै हो हुनलाई चाहिँ होइन। अब सुन विदेशमा पनि सुन नै हुन्छ, यहाँ पितल त हुँदैन नि होइन। नेपालमा पनि सुन नै हुन्छ। त्यसकारण यो प्रवासी भन्ने एउटा चाहिँ अलिकति आफ्नो देशदेखि बाहिर बसेपछि प्रवासी भन्ने चलनले त्यो शब्दले युज मात्रै गरिएको चाहिँ हो, तर खासै त्यस्तो फरक पर्दैन। देशमा बसे पनि विदेशमा बसे पनि कलाकारिता आफूले दिने आफ्नो तर्फको कर्म चाहिँ मैले गर्न चाहिँ गरिरहेको छु, तर चाहिँ केही असहजता चाहिँ पक्कै पनि हुँदो रहेछ। त्यही त नेपालमा बसेर कलाकारिता क्षेत्रमा अगाडि बढ्नु र त्यहाँ बस्नुमा त त्यसमा त फरक त परिहाल्छ। फरक त पर्छ। फेरि के हुन्छ भने जस्तो नेपालमा बस्दाखेरि विभिन्न किसिमको क्वालिटीका कुराहरू आउँछन्, विभिन्न किसिमको चाहिँ पब्लिसिटीको कुराहरू आउँछ, तपाईँहरू जस्तै मिडियाकर्मीको कुरा आउँछ। एउटा कलाकारले एक्लै जङ्गलमा गएर के फाइदा छ र, जति सुरिलो आवाज भए पनि जति मेहनत गरे पनि। तर त्यो चिजको लागि चाहिँ दर्शकमा जानको लागि त विभिन्न किसिमका मिडियाहरू त चाहियो पक्कै पनि होइन। त्यसकारण विदेशमा हुँदा चाहिँ के हुन्छ भने नेपाली भनेको एउटा चाहिँ नेपालमै गरिएका चिजहरू, यो मेरो जन्मभूमि हो, यो मेरो आमा हो होइन। त्यसकारण यहाँको माया हरेक कुराहरू छन्, तर चाहिँ नेपालमै पाइने सिर्जनाहरू, नेपालमै पाइने क्वालिटीहरू चाहिँ 24 क्यारेट सुन जस्तै हो है। 24 क्यारेट सुन जस्तै हो। तर चाहिँ विदेश गएर चाहिँ कलाकारिता गर्नु अथवा अन्य कुनै पनि काम गर्नु भनेको होला आर्थिक रूपमा त केही सम्पन्न होला, तर चाहिँ त्यो अटोमेटिक चाहिँ 18 क्यारेटमा झरे जस्तो हुँदो रहेछ कि। त्यो चाहिँ महसुस हुन्छ। मैले आफैले फिल गरेँ, किन म जस्तै कलाकार साथीहरू पनि धेरै हुनुहुन्छ, तर त्यो फिल उहाँहरूलाई पनि होला, तर यो मेरो व्यक्तिगत फिल हो। यस्तो हुँदो रहेछ सर। अहिले लगभग 6 वर्ष भयो। 6 वर्ष भयो। अब कतिपय कलाकारहरू चाहिँ के छ भने अहिले धेरै अब नेपालका चर्चित कलाकारहरू पनि कोही अमेरिका हुनुहुन्छ, कोही अब युरोपका मुलुकहरूमा हुनुहुन्छ, हजुर हजुर, अस्ट्रेलिया हुनुहुन्छ। अलिकति चलिसके पछाडि विदेश भाषिने क्रम पनि यो बढिरहेको छ कि। अब तपाईँ पनि अहिले विदेशी भूमिमा नै हुनुहुन्छ होइन? हजुर। त्यहाँ भएर पनि तपाईँले नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ र कन्ट्रिब्युट त गरिरहनु भएको छ। हजुर हजुर। यसमा त हामी सबैले तपाईँलाई सम्मान नै गर्छौँ होइन? तैपनि यो क्रम चाहिँ किन रोकिन सकेको छैन, के लाग्छ यहाँ? यस्तो हो, त्यो छर्लङ्ग के छ भने कुरा मैले एउटा गीत निकालेको थिएँ, लक्ष्य एउटै पैसै कमाउने, सबको रहर हाँस्ने रमाउने होइन। अनि चाहिँ सबको रहर हाँस्ने रमाउने, लक्ष्य एउटै पैसै कमाउने, ठुला ठुला महल बनाउने, यति मात्रै सपना हो। तर सपना कसरी जोडिन्छ भने मान्छेहरू किन विदेशमा जान्छन्, कलाकारहरू मात्रै नभएर अन्य साथीहरू कोही आर्थिकको चपेटामा परेर जानुहुन्छ, कलाकारलाई पनि त्यो समस्या आउँछ। हो, पेसाले फरक होला, तर मान्छे त्यही हो, तन मन त्यही हो होइन। त्यसकारण तपाईँको कलाकारहरू विदेश जानुमा के, राज्यले कहिले पनि हेर्दैन। एउटा कलाकार बिरामी भयो भने उपचार कसले गरिदिने? कलाकारको थाहै जागिरी पनि छैन, कलाकारलाई खै त नेपाल सरकारबाट केही पनि छैन। कलाकार यस्तो भयो भनेपछि तपाईँको यस्तो चिज भयो कि लाउँदासम्म गहना जस्तो के, भन्नलाई चाहिँ गहना भनिन्छ, राष्ट्रका गहना भनिन्छ। त्यो जनताले दिएको मायाले मात्रै कलाकार बाँचेका छन् होइन। राज्य पक्षबाट त केही पनि भएको छैन। एकछिन लाउँदासम्म चाहिँ टल्किन्छ, झल्किन्छ, एउटा चाहिँ मण्डपमा बिहे गरे जस्तो के कलाकारको जिन्दगी। एकछिन बहुत खुसी छ,
बिहेको दिनसम्म खुसी हुन्छ नि, भोलिपल्ट त्यो बिहे सकिन्छ नि, अनि तनावहरू सुरु हुन सक्छन् अथवा चाहिँ लागेको सुनको गहना जस्तो एकछिन टल्किन्छ। जब राखिन्छ नि, राखेपछि त्यसको महत्त्व कतै कतै घटेको हो कि जस्तो लाग्ने यस्ता यस्ता कुराहरूले गर्दाखेरि वास्तवमा राज्यले नै नहेरेपछि कलाकारहरू जान बाध्यता किनभने जिन्दगी त चलाउनु पर्यो नि सर, होइन? किनभने आफूसँग आफू मात्रै एक्लै रमाएर भएन, फ्यामिली बालबच्चाहरूलाई पनि हेर्न पर्यो अथवा बुवाआमा हेर्नु पर्यो। त्यसकारण अब एउटा गीत गऱ्यो 4-5 लाख रुपियाँ, अब त्यो बेलामा चाहिँ हामीले गर्दा चाहिँ 80-90 हजार 1 लाखमा एउटा हामी चाहिँ अडियो भिडियो तयार गर्थ्यौँ त्यो बेलामा चाहिँ। तर अहिले आएर अब पहिला सुन्ने गीत हुन्थे, अहिले जम्मै हेर्ने गीत छन्। कसरी गीतलाई नङ्ग्याउने अनि त्यसपछि अथवा चाहिँ मोडेलहरूलाई कसरी नङ्ग्याउने हेर्ने गीत बनाइन्छ क्या त्यहाँ, होइन? तर क्वालिटी त बढ्दै गएको छ, त्यसमा त म पनि खुसी छु, होइन? राम्रो चिजहरू त केही प्रयास गर्दै जाँदा अथवा चाहिँ अहिले टेक्नोलोजीको जमाना प्रविधिको जमाना आइसकेपछि विकास त पक्कै भएको छ। तर चाहिँ सुन्ने र हेर्ने गीतमा फरक हुँदाखेरि अहिले अब त्यस्तै छ कि सङ्गीतको बजार पनि बाँच्ने आधार भएन के। पछिल्लो समय लोकदोरी क्षेत्रले त एउटा फड्कै मारिसकेको छ। हजुर, यो कारण भनेको चाहिँ साना बालबालिकाहरूको चाहिँ लोकगीत सङ्गीतको क्षेत्रमा चाहिँ यो प्रवेशले पनि अलिकति यसलाई चाहिँ यो क्षेत्रलाई फराकिलो बनाएको हो कि भनेर चाहिँ त्यो हामीले महसुस गरिरहेको छौँ, होइन? त्यो चाहिँ कसरी लिनु भएको छ? किन भन्दा यो साना बच्चाहरू भर्खर 8-10 वर्षको भएको उनीहरू पनि लाइभ दोरी गाउने, होइन? हजुर, त्यस पछाडि त्यो फेरि बच्चामा पनि के प्रभाव पर्दो रहेछ भने सानाहरूले गीत गाइसके पछाडि कार्टुन हेर्ने बच्चाहरूले पनि चाहिँ लोकगीततिर चाहिँ हेर्न चाहिँ मन पराउने, त्यस्तो पनि हामीले फेला पार्यौँ। तपाईँले चाहिँ कसरी लिनु भएको छ? म त यसलाई सहज तरिकाले लिन्छु, किनभने यो एउटा चाहिँ सबैमा हुनपर्ने चिजहरू आखिरी पहिला पनि थियो क्या बच्चाहरूमा। त्यो बेला मिडिया थिएन क्या, होइन? मिडिया थिएन, तिनीहरूलाई पब्लिसिटी गरिदिने एउटा चाहिँ ठाउँ थिएन। नभएपछि उनीहरू गाउँमै गाउँथे, त्यही बच्चाहरू चाहिँ माध्यम नभएपछि कहाँ परिचित हुन्थ्यो त? गाउँमै नाचगानमा गाउँथे, सीमित हुन्थ्यो। फलानाको छोरीले मिठो गाउँछे, फलानाको छोराले मिठो गाउँछ। हिजोको दिनमा पनि सानोमा गीत गाउँथे, पक्कै पनि हो। तर अहिले के भने मिडिया भयो, तर अलिकति अब सङ्गीत साधनहरू चाहिँ विभिन्न किसिमका चाहिँ टेक्नोलोजी भयो, नमिठै गाए पनि मिठो सुन्ने बेला भयो, सबै चाहिँ कम्प्युटरबाट हुन थाले, होइन? त्यसकारण साना भाइ बहिनीहरू आउनुमा त म त स्वागत गर्न चाहन्छु। एकदम स्वागतयोग्य काम हो त्यो त, एकदम उनीहरूले गरेको चाहिँ त्यसमा त हामीले सपोर्ट गर्नुपर्छ। किनभने दर्शकले नयाँ चिज चाहन्छन् क्या, नयाँ चिज हो यो। नेपाली मौलिक संस्कृतिहरूलाई संरक्षण गर्न पनि अब लोकगीतको भूमिका पनि एउटा महत्त्वपूर्ण हुने हुन्छ, होइन? र यसले चाहिँ यो पुस्ता हस्तान्तरणको लागि त एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जोस् पुस्ताहरू हस्तान्तरण त अब जब सबै कुरा चाहिँ लागिरहेकै छन्, होइन? तर के हुन्छ भने अलिकति न्यू टेस्ट खोजेका हुन् दर्शकले, पक्कै पनि उहाँहरूले खोज्नु भएको चिज अलिकति मान्छेलाई एउटै मान्छेले गेम खेलिरह्यो भने ए फलानाले त हो भन्ने हुन्छ, एउटै मान्छेले गीत गाएर भने त्यही फलाना आउँदैछ अरे भन्छन् नि त। तर नयाँ मान्छे आयो भने ओ फलाना कस्तो रहेछ भन्ने हुन्छ। फेरि बच्चा भनेपछि त्यसै पनि माया लाग्ने चिज हो, होइन? ठुलो मान्छे जस्तो हाम्रो समाज कस्तो छ भने सानो एउटा कलाकारिता फेरि जवानीसँग पनि जोडिरहेको छ क्या सर। राम्रो केटीले गाई भनेपछि यस्तो ताली र हुटिङ हुन्छ, त्यहाँनिर उस्तै मिठो स्वरको एकजना चाहिँ नराम्रो दिदीले गाउनु भयो भने त्यहाँनिर केही मतलब हुँदैन क्या। हेर्नुहोस्, कलाकारिता एउटा जवानीसँग पनि जोडिएको छ क्या। अनि अब चाहिँ कुनै चाहिँ राम्रो मान्छेले गाउँदाखेरि त्यत्तिकै हुटिङ ताली आउँछ, राम्रो कला स्वरको ध्वनि आउँदाखेरि त्यहाँ खासै महत्त्व पनि देखिन्न क्या। यस्तो यस्तो अब यो के भनौँ, यो अब हेर्ने भनेकै यही हो क्या, हेर्ने गीत बने क्या सर। हो। अब यही प्रसङ्गमा थोरै अलिकति जुन पछिल्लो समय भाइरल भइरहेका सचिन परियार, हजुर हजुर, उनी भाइरल भए त्यस पछाडि उनलाई एउटा गीत पनि गराइयो र त्यो गीत पनि एकदमै धेरैले हिट भयो, हिट पनि भयो, होइन? र त्यहाँबाट सचिन परियारले गाएको गीत भनेर अहिले पनि एकदमै हिट भइरहेको छ। र पछिल्लो समय सचिन परियार अब विभिन्न कारणले गर्दा विवादमा पनि तानिरहेका छन्, हजुर, होइन? खास गरी कहिले बाबाको कारणले, कहिले आमाको कारणले के यस्तो विवादहरू पनि आइरहेको छ, होइन? यसरी बच्चाहरूलाई अब बाबुआमाको केसहरूलाई जोडेर यसरी विवादमा तान्नुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ दाइ? म त यस्तो लाग्छ कि तपाईँको चाहिँ जीवनमा पूर्ण मान्छे कहिले पनि हुँदैन, होइन? हरेक चिजमा मान्छे सफल हुँदैन, सङ्घर्ष गर्दै सफल हुने कुराहरू त भए। तर चाहिँ म के भन्छु भने त्यो बच्चाहरूको अगाडि भर्खर फुल्दै गरेको बच्चा सचिनलाई
फुल्दै गरेको बच्चा हो, एक दुईवटा गीत गाएर ऊ सुपर हिट भएको छ, सबैले चिनेको छ सचिन परियार भनेर। किनभने उसँग सचिन परियार मात्रै हिट भएको होइन क्या, ऊ सान्त्वना पनि थियो क्या, एउटा गरिबीको कारणले पनि उसलाई चाहिँ सान्त्वनाले माया गरेका छन्। त्यो माया त पस्न दिनु पऱ्यो नि सबैलाई। एउटा घर परिवारमा चाहिँ जोडिएका चाहिँ कुराले चाहिँ बच्चालाई लिएर सँगै राखेर जस्तो इन्टरभ्यू लिइन्छ नि, त्यो झगडालाई देखाइन्छ नि छताछुल्ल गरेर, जस्तो आफै नाङ्गिएर पछि इज्जत माग्दा गाह्रो हुन्छ नि सर। त्यो बच्चालाई चाहिँ त्यसरी चाहिँ बुवा आमाको त्यो झगडामा मुस्न हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। मिडियाहरूले पनि खास यो नबुझेको र त्यो बच्चाको त्यो भावनामा खेलेका हुन् के लाग्छ? भावनामा खेले भन्दा पनि डलरमा खेलेको हो क्या सर अहिले, बुझ्नुभयो? भावना भन्दा पनि डलरमा खेलेको, किनभने पैसा आउँछ, सबैलाई कन्टेन्ट चाहिएको छ, कसरी कानेर कसको के बिगार्ने र अनि त्यो कुरालाई लिने भन्ने हुन्छ क्या। मिडिया यस्तो चिज छ कि अब मिडिया जतिको शक्तिशाली त केही छैन होइन, छन् भने एउटा मिडिया शक्तिशाली हो, मिडिया र पैसा हो शक्तिशाली भनेको। तर एउटा कुरा के हो भने हरेक कुरालाई चाहिँ कहाँ के गर्दा कानुन पनि छन् कि अहिले चाहिँ सबैले चाहिँ अदालत चाहिँ सबैले मिडियालाई ठान्न थाले। जस्तो कि त्यो ठान्नु भनेको आफ्नो इज्जत चाहिँ पहिला छताछुल्ल गर्ने अनि पछि इज्जत खोजेर पाइन्छ त, आफू नाङ्गिएर इज्जत त आउँदैन पक्कै पनि। त्यस कारण मिडियाहरूले पनि अलिकति सोचेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि, किनभने अर्काको चाहिँ छताछुल्ल भएको पनि देखाएको छु केही कारणले। रातारात चाहिँ करोडपति भएको छ मान्छे, भनौँ न एउटा दर्शकको नजरमा यति राम्रो फुलेको छ रातारात, त्यो एक हप्ता नहुँदै त्यो बिचल्ली हुन्छ क्या त्यस्तो। जस्तै एकजना के हुनुहुन्थ्यो नि रिक्सा चलाउने हाम्रो सर हुनुहुन्थ्यो अर्जुनजी हो, अर्जुनजीको होइन, उहाँलाई यति राम्रो चाहिँ दबाङ बनाइयो एकचोटि होइन चियावालीलाई। अब त्यत्रो पब्लिसिटी अहिले उहाँहरू कहाँ हुनुहुन्छ खोज्नुपर्छ बिचरा, त्यस्तो पनि गर्न हुँदैन क्या। ठिक्क मान्छेलाई एउटा लेभल दिउँ, सबैलाई बराबर दिउँ होइन, अनि ठ्याक्क एउटा बस्ने बाटो पनि होस्, समाजमा पस्ने बाटो पनि होस्, र भोलि चाहिँ लालटिन बालेर चाहिँ लाइट बालेर खोज्न नपरोस् कि मान्छेहरूलाई। तर कतिपय संस्थाहरूले पनि अब चाहिँ यो जुन भाइरलको नाममा चाहिँ त्यसलाई प्रयोग गरेर भ्युज कमाउने नाममा चाहिँ हजुर त्यो पनि गरिरहनु भएको छ कि होइन। अब के हुन्छ भने चलिरहेका कतिपय कलाकारहरूको रेट स्टेज प्रोग्रामकै कुरा गर्दा पनि त्यो न्यून हुने, हजुर त्यस पछाडि यसरी अब भाइरलहरूको नाममा चाहिँ एकदमै यो व्यापार पनि भइरहेको छ क्या पछिल्लो समय। यसलाई चाहिँ तपाईँले कसरी दिन्छ? किन भन्दा अब अहिले भाइरलले 1-1.5 लाख चाहिँ एउटा स्टेज प्रोग्राम लिन्छ भने चलिरहेको वर्षौँदेखि साधना गरिरहेको एउटा कलाकारको रेट 20,000 पनि हुँदैन क्या। उसलाई त्यही 20,000 दिन पनि एकदमै त्यो गाह्रो पर्ने अवस्था पनि सिर्जना भइरहेको छ। त्यही त मैले यसलाई चाहिँ कसरी यस्तो के अब भाइरल चिज भनेको एकैछिनको लागि महँगो हुन्छ क्या, महँगो हुन्छ, त्यो एकदम मिठो पनि हुन्छ क्या, कहिले नखाएको टेस्ट जस्तो हुन्छ त्यो। जस्तो समुद्र कहिले पनि आफ्नै चालमा हुन्छ क्या। एउटा चाहिँ सङ्गीत साधना गरेका मान्छेहरू केही पछाडि पर्नु भएको छ, हुन त निरन्तरता नभएर पनि होला, तर भाइरल चिज भनेको एकैछिनको लागि टेस्ट हो होइन। टेस्ट गरौँ, सबैले बचाइदिउँ उहाँहरूलाई, टेस्ट गर्दाखेरि कहिले मिठो हुन्छ। त्यो भाइरल चिज सबै नराम्रो भन्ने त छैन नि, भोलि उनलाई हामीले पनि संरक्षण गर्नु पऱ्यो। हामीले जोगायौँ भने त उनी राम्रो पनि हुन सक्छन्, तर भाइरल भन्ने कुराहरू चाहिँ कस्तो भने तपाईँ हामीले नै बनाएको भाइरल त हो नि। त्यो त हो जाइ होइन, तै पनि त्यो रेटकै कुरामा पनि अब एउटा गीत गाएको चाहिँ अब कति वर्षदेखि साधना गरेको कलाकारलाई चाहिँ 10,000 दिन पनि यहाँ गाह्रो पर्ने, मतलब दिनलाई गाह्रो मान्नुहुन्छ भने अब त्यो भाइरलको नाममा चाहिँ अब 1 लाखसम्म दिनलाई पनि उहाँहरूलाई केही समस्या नहुने तरिकाले पनि त्यसरी चाहिँ बुस्ट गरिरहनु भएको छ। यो त तपाईँको व्यवसाय हो, सबैले कमाउनु परेको छ। त्यहाँ पनि अब विभिन्न किसिमका टिकट काटेर मान्छेहरू आउनुपर्छ होला। पुरानो मान्छेहरूलाई खासै वास्ता गर्नु नयाँ टेस्ट खोज्नुहुन्छ। अब नयाँलाई भाइरल लियो भने दर्शकहरू आउनु सबै बाँच्न परेको छ होइन। यहाँ चाहिँ क्वालिटीभन्दा क्वान्टिटीतिर गएको छ क्या अहिले, त्यो हो क्या सर, त्यो हो। अब चाहिँ सबै चिज भाइरल नराम्रो छ भन्ने पनि होइन फेरि, किनभने राम्रो छ, भाइ बहिनीहरूले गर्नुभएको छ, उहाँहरूको आउने अहिले पो भाइरल भयो त। पहिलाको बालबच्चा त खै त चौतारी कार्यक्रमबाट गाउँदै आउँथे होइन, रेडियो नेपालबाट चौतारी हुन्थ्यो, त्यति बेला चाहिँ गाउँदै आउँथे। अहिले पो भाइरल भन्ने चिज थियो त। पहिला पनि हाम्रा अग्रजहरू कहिले भाइरल हुनु भएन, तर अहिलेसम्म उहाँकै गीत गाउँछौँ, उहाँहरू नै अहिले जीवित हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ, उहाँहरूकै गीतहरू हामी गाउँदै हिँडेका छौँ होइन। त्यसकारण अब यो सबैको दायित्व छ क्या सर यो बिचमा चाहिँ। दाजु कति वर्षदेखि हुनुहुन्छ यो फिल्डमा? म त लगभग यसमा चाहिँ हामी आज यहीँ मसँग हुनुहुन्छ हाम्रो उमेश ठगुना हुनुहुन्छ सुदूरपश्चिमदेखि, उहाँ र मेरो यात्रा सँगै हो। हामी कहिले लगभग 60 सालतिरदेखि छौँ हामी सँगै। गीत सङ्गीतको
सङ्गीत हजुर गीत सङ्गीत पुरा हामी दोहोरी गाउने दोहोरी साँझमा मैले आफै दोहोरी साँझ पनि चलाएँ होइन। लगभग मैले पहिला कृष्ण कडेल दाइ र म गाउँथ्यौँ नयाँ बानेश्वरमा पिपल बोर्ड दोहोरी साँझ थियो। त्यसपछि सालीबिना दोहोरी साँझमा गाएँ। त्यसपछि मैले आफै गङ्गा जमुना दोहोरी साँझ पनि खोलेँ। इतिहास त के छ फर्किने हो भने त कालो दिन जस्तै छ क्या। तपाईँले सुरुमा पिपल बोर्ड दोहोरी साँझ हजुर त्यसमा काम गर्नुभयो। त्यसमा काम गरेँ। कृष्ण कडेल पनि त्यसमै काम कृष्ण कडेल दाइ हामी सँगै गीत गाउँथ्यौँ। हामी 6-7 वर्ष सँगै गायौँ। हाम्रो उमेश ठकुना सर हामी सँगै गायौँ हामीले चाहिँ। त्यहाँ चाहिँ अरू साथीहरू पनि धर्म गन्धर्व पनि हुनुहुन्थ्यो। अब कृष्ण कडेल पछिल्लो समय लोकगीत सङ्गीतको संरक्षणको लागि र यो नेपाली मौलिक परम्पराहरूलाई चाहिँ यसलाई संरक्षण गर्नुपर्छ हजुर भनेर चाहिँ एउटा सांस्कृतिक क्रान्ति गर्नुपर्छ भनेर चाहिँ उहाँ लागिरहनु भएको छ होइन। र इन्द्रिणी जस्तो एउटा एकदमै पपुलर प्रोग्राम त्यो कृष्ण कडेलले त्यो जन्माउनु भयो र त्यो प्रोग्रामलाई अहिले फलाउने र सबैको मनमुटुमा बस्ने त्यो कार्यक्रम पनि उहाँले बनाउनु भएको छ, त्यसले रुचाउनु भएको छ। हजुर हजुर अब कृष्ण दाइले चाहिँ तपाईँले सम्झाउनु पर्दाखेरि किन भन्दा तपाईँहरू त एक किसिमले सहकर्मी भएर पनि काम गर्नुभयो। एकदम कसरी सम्झाउनुहुन्छ? कृष्ण दाइलाई अब हिजोको दिनमा सबैको स्ट्रगल पिरियड त हुन्छ नै होइन। सबैको जीवन केही दुःख सुखबाट चलिआएको हुन्छ र हिजो कृष्ण कडेल दाइ मसँग गाउँदा पनि कृष्ण कडेल दाइको एउटा चाहिँ केही कुरा राखेँ मैले। उहाँलाई चाहिँ के अब मागेर समाजसेवा गर्यो, खायो, दुनियाँदारी आरोपहरू छ नि, त्यो नितान्त मलाई चाहिँ राम्रो लागेन। किन लागेन भने कृष्ण कडेल दाइ त्यति बेलै हामीले गाउँदाखेरि चाहिँ उहाँ चाहिँ पल्टनको लाउरे हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँको त्यति बेलै पनि शान्ति सेना 2-3 चोटि गएर आइसक्नु भएको थियो। त्यति यो चाहिँ यो सतुङ्गलतिर 27 आना कि 28 आना जग्गा थियो। उहाँ घरको पनि राम्रो मान्छे है। उहाँ गरिबी भएर समाजसेवा त गर्नुभएको होइन, मलाई त्यस्तो लाग्छ। किनभने हामी सँगै गायौँ, सँगै चाहिँ खेल्यौँ र 7-8 वर्षसँगै हाम्रो चाहिँ सहयात्रा भयो। त्यसमा अहिले गरेका कार्यहरू छन् जहाँ नेपाल सरकारले गर्नुपर्ने काम हो, जसले पैसा बाँड्दै हिँडेको छ दिन दुखीलाई होइन। त्यो कतिपयले के आरोप पनि लगाएर अहिले तपाईँले पनि प्रसङ्ग त निकाल्नु हजुर मागेर अरूको पैसा मागेर दिएर समाजसेवा हुँदैन भनेर चाहिँ उहाँमाथि चाहिँ त्यो एउटा आरोप चाहिँ लाग्ने गरेको छ क्या। सर धनी कसले दिन्छ त? विनोद चौधरीले दिनुपर्ने नि त त्यसो भए त होइन। तपाईँ एउटा व्यक्तिले माग्दाखेरि जस्तो मसँग माग्नुभयो भने म 1 चोटि दिन्छु, 2 चोटि, हजुरसँग मागे 2 चोटि 3 चोटि दिनुहुन्छ, सधैँ दिन सक्नुहुन्न नि। तर समग्र रूपमा हामी 3 करोड नेपाली मिलेर चाहिँ 1-1 रुपियाँ गयो भने 3 करोड त हुने भयो नि होइन। तर माध्यम चाहिँ बन्नुभएको छ। उहाँले जे गर्नुभएको छ, जस्तो गर्नुभएको छ त्यो काममा चाहिँ हामी सबैले राम्रो कामको चाहिँ सकिन्छ सहयोग गरौँ, सकिन्न विरोध पनि नगरौँ जस्तो लाग्छ मलाई। कपिराइटको कुरा पनि उहाँ धेरै उठाउनुहुन्छ होइन। र इन्द्रेणीमाथि प्रहार भयो, इन्द्रेणीलाई नै सच्याउने यो खेल खेलिँदैछ। यहाँ चाहिँ आज आफै आएर गीत गायो, त्यसपछि फेरि बेलुका गयो, इन्द्रेणीको भिडियो अपलोड भएपछि आफै कपिराइट हान्यो भनेर पनि उहाँले बारम्बार भनिरहनु भएको छ। सर जुन देश सतीले सरापेको देश हो, जुन देशमा राजा महाराज जस्ता मै हो भन्ने मान्छेहरू संविधानभन्दा माथिका मान्छे मारिन्छ भने त्यो देशमा एउटा कृष्ण कडेलको विरोध हुँदैन भनेर तपाईँ विश्वास गर्नुहुन्छ? गर्नेले गर्दै रहन्छन्। कुकुर भुक्दै गर्छ, हात्ती अगाडि लम्किँदै गर्छ क्या, कहिले पनि फर्किँदैन हात्ती, आफ्नो वेमा हुन्छ। त्यसकारण कृष्ण कडेल भनेको इन्द्रेणीको हात्ती हो, उसलाई हामीले जोगाउनुपर्छ। त्यो भगवानलाई हामीले संरक्षण गऱ्यौँ भने जब कृष्ण कडेल मर्या भोलिपल्ट त्यो इन्द्रेणी छताछुल्ल हुन्छ। त्यसमा हामी सबैले बचाउनुपर्छ। म त उहाँलाई बाँच्नको लागि अझै पनि सकिन्छ भने मेरो आयु पनि उहाँलाई लागोस् भन्छु क्या मैले कृष्ण दाइलाई। म भक्त होइन तर राम्रो कामको सल्युट गर्छु। नेपालको जनताले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, सबैले सहयोग गर्नुभएको छ होइन। तर चाहिँ विदेशमा उहाँलाई यति मान्नुहुन्छ, त्यसकारण यो मैले शब्दमा वर्णन नै गर्न सक्ने अवस्था छैन सर। किनभने राम्रो कामको लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ क्या सर। किनभने दिन दुखीलाई न राज्यले हेरेको छ न कि मान्छेहरू रुँदै आउँछन् केही न केही उनको जिन्दगी नै परिवर्तन नहोला तर केही न केही दुखेको घाउमा मलम त लाउन सकिन्छ नि। इन्द्रेणीले त्यो मलम लाउने काम गरेको छ हरेक ठाउँमा। जस्तो हिजोको दिनमा लकडाउन हुँदाखेरि रोडमा गएर चाहिँ पैसा बाँड्नु भएको थियो कृष्ण दाइले होइन। किनभने कसैलाई 2000-3000 समस्या के छ, उहाँहरूको पीडा कति छ त्यो पीडालाई मापन गरेर उहाँले दिनुभएको थियो होइन। मान्छेहरूले रिस गरे, डाहा गरे, खायो होला, अर्कोले चाहिँ दिएका पैसा बाँड्यो, दुनियाँ गर्यो भन्थे होइन। तर दिन त दियो नि, त्यो बोल्ने मान्छेले दिनु पऱ्यो नि त सर। मैले तपाईँलाई आरोप लाउँदाखेरि जस्तो चाहिँ हजुरले चाहिँ ल यस्तो नराम्रो गर्नुभयो भन्दाखेरि त त्योभन्दा पहिला कि त्यो अगाडि आफू जानु पऱ्यो। इन्द्रेणी एउटा मात्रै खोल्ने हो र? यस्तै इन्द्रेणी त 10औँवटा इन्द्रेणी भए पनि सायद समाजमा अर्को परिवर्तन आउँथ्यो कि त्यता पो लाग्ने हो कि अर्को इन्द्रेणी कसैले खोल्दैछ भने कृष्ण कडेलले चाहिँ नखोला भनेर विरोध गर्नुभयो त्यति बेला गलत हो होइन। तर चाहिँ कसैलाई रोक्नु भएको छैन नि कृष्ण दाइले चाहिँ। त्यसकारण
म त यस्तै हजारौँ इन्द्रिण जन्मियोस् चाहिँ हजारौँ दिन दुखी जनताहरूको चाहिँ घाउमा मलम लागोस् भन्ने चाहन्छु सर म चाहिँ। हुन्छ दाजु, अब यो कुरालाई थाहा राखौँ। हजुर। अब हामीले एकदमै चर्चित एकजना गायकसँग हामी छौँ, आज बढी कुराकानी नै भइसकेको छ होइन। अब गीत त सुन्नै पर्छ एउटा। तपाईँले पछिल्लो गीत मेलिना राईसँग चाहिँ तपाईँको एउटा गीत आएको थियो होइन। हजुर। कान्छी आई लभ यु, काली आई लभ यु, कान्छी आई लभ यु हुन्छ, काली आई लभ यु छ, बेबी आई लभ यु, जेबी आई लभ यु, मेली सेम टु यु। मेलिना र मैले चाहिँ मैले मेलीलाई बेबी आई लभ यु भन्छु, मेलिनाले चाहिँ जेबी सेम टु यु भनेर पनि गाउनुहुन्छ। म त्यही गीत गाउँछु होइन। तिम्रै नाम जप्न थालियो, तिम्रै नाम जप्न थालियो, दिलमा माया थप्न थालियो, काली आई लभ यु, काली सेम टु यु, काली आई लभ यु, काली सेम टु यु, काली आई लभ यु, काली सेम टु यु। यो चाहिँ मेलिनासँगै भएर आज गर्न पाए रमाइलो हुन्थ्यो होला। सेम टु यु भन्ने मान्छे भएन कि होइन। एकदमै। यो चाहिँ तपाईँ आफैले लेख्नु? हजुर, मैले आफैले। युरोपमा हुँदै लेख्नुभएको? हजुर, युरोपमै हुँदै लेखेको। मेरो अधिकांश अहिले पछिल्लो समयमा निक्लेका गीतहरू जम्मै मैले युरोपमै लेख्छु। अब जता गए पनि कलाकार त आफूसँगै कलम छ होइन। त्यसकारण म पहिल्यैदेखि पनि मैले तपाईँको सुरुदेखि पनि आफै गीतहरू लेख्थेँ। सबै गीतहरू जस्तो ठमेल बजार पनि अब चाहिँ 53 लाखले हेर्नु भएको छ। मेलिना राई र मैले नै गाएको त्यो गीत पनि, त्यो पनि एकदम राम्रो भएको थियो। त्यसमा हुन्छ त्यो गीतमा चाहिँ हजुर हजुर मैले अहिले हजुर हो त्यो काली आई लभ यु मेरो पर्सनल जेबिओली युट्युब च्यानलबाट छ र अर्को चाहिँ म्युजिक नेपालबाट मैले राखेको हुँ त्यो ठमेल बजारमा। यसमा चाहिँ हाम्रो मलाई एकदम साथ दिने मेरो दाइ हुनुहुन्छ उमेश ठगुन्ना र विक्रम थापा भाइले पनि सहयोग गर्नुभएको छ। यो गीत हामी सँगै बसेर सिर्जना गरेको गीत पनि हो। म नेपाल आएको थिएँ त्यति बेला, लेख्न चाहिँ उतै लेखेको तर पनि यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ भनेर बनाएको थियो। त्यही गीत गाउँछु यति बेला। पूर्णिमाको जुन हौ कि बगैँचाको फुल, पूर्णिमाको जुन हौ कि बगैँचाको फुल, तिम्रो रूपमा जादु रहेछ पारेर नभुल। हो माया ठमेल बजारमा, कति आए कति गए ठमेल बजारमा, कति आए कति गए ठमेल बजारमा, तिमी मात्रै छौ सानो मेरो नजरमा, तिमी मात्रै छौ सानो मेरो नजरमा। यो गीत चाहिँ म्युजिक नेपालबाट मेलिना राई र मैले नै गाएको गीत हो। धन्यवाद। अहिले त यो आवाज पनि के भएको छ भने अब यो नेपाल आइसकेपछि धुलो धुवाँले गर्दाखेरि अलिकति चाहिँ केही त्यस्तो भएको छ। हजुर अब किन भन्दा तपाई युरोपको त्यो हावापानी त्यसपछि नेपालको हावापानीले गर्दा पनि हजुर त्यो केही परिवर्तन धुलो धुवाँले गर्दा त्यस्तो हुँदो रहेछ। दाजुले अहिलेसम्म कतिवटा गीत गर्नुभयो? मेरो पर्सनल 34 वटा एल्बम भयो, 34 वटा एल्बम भयो र मैले आफ्नो अर्काको गीत गरेर लगभग यस्तै 65-70 वटा गीतहरू गाएको छु। हजुर दाजु एउटा चाहिँ के पनि छ भने पछिल्लो समय अब म्युजिक नेपाललाई तपाईँले दिनुभएका गीतहरू होइन, हजुर तपाईँ आफै ओरिजिनल सिङ्गरले चाहिँ यहाँ गाइरहँदाखेरि कतिपय अवस्थामा हाम्रै भिडियोमा पनि कपिराइट आउने त्यस्तो पनि छ। यसलाई चाहिँ कसरी हुन्छ दाजु यो विषयमा? हो मैले यो कुरा हिजो मात्रै म्युजिक म हिजो म्युजिक नेपालमा गएर मैले झगडा गरेर आएँ। हेर्नुहोस् किन भन्नु होला भने जस्तो मैले ठमेल बजारमा गीत गाइरहेको छु, सानो 1 मिनेटको क्लिप चाहिँ मैले फिनल्यान्डमा गएर चाहिँ गाउँदाखेरि म आफैले खिचेँ, एकजना कसैलाई खिच्न लाएँ। त्यो मेरो युट्युब च्यानलमा म आफैलाई कपिराइट आयो, जसको त्यसको सर्जक म हुँ, कम्पनीको चाहिँ ओनर म हो, फेरि आमा म्युजिक पनि मेरो है, कम्पनीको ओनर म, अनि त्यसपछि त्यसको गायक एभ्रिथिङ म होइन। भएपछि म आफैलाई कपिराइट हानेपछि चित्त बुझ्छ त बुझ्दैन नि। मैले हिजो गएर राम्रो तरिकाले भने तपाईँहरू कस्तो कहाँको नियम हो यो होइन, तपाईहरुले चाहिँ मैले आफै कम्पनी ओनर म, मेरो गीत होइन, म आफैले गायक, म आफैलाई चाहिँ कपिराइट किन हान्नुभयो भन्दाखेरि हामीले होइन सिस्टमले हो, सिस्टम हटाउनुस् भन्नु भने हिजो चाहिँ सिस्टम के निवेदन दिनुस् के गर्नुस् भन्नुभएको थियो। तर चाहिँ सिस्टम अब के भएको छ, मेरो पुराना गीत पनि लिएर जानुहोस् भन्ने चाहिँ गर्नु, यो गीत चाहिँ दिनु भएन उहाँहरूले, 5 वर्ष कति लाग्छ भन्ने कुरा गर्नुभयो। अब त्यस्तै एग्रिमेन्ट त्यस्तै छ हाम्रो।
त्यही त त मलाई यो कुरामा चित्त बुझ्दैन। यसमा अब कृष्ण कौडेलले पनि अहिले योभन्दा केही समय अगाडि यो विषयमा कुरा उठाउनु भएको थियो धेरै हजुर। होइन, र पछिल्लो समय इन्द्रणीलाई चाहिँ कपिराइट म्युजिक नेपालले हान्न छोड्यो भनेर उहाँले भन्नुभएको थियो। र हामीले इन्टरभ्यू लिँदा पनि कतिपय म्युजिक नेपालका गीतहरू परेछन् भने अब त्यो चाहिँ म्युजिक नेपालबाट कपिराइट आउने, त्यस पछाडि त्यो भिडियो नै अब हामीले हालौँ कि नहालौँ हुने यस्तो कन्डिसन पनि धेरै भएको छ क्या। त्यो यस्तो हो क्या, त्यो भनेको जस्तो सबै बिगारेको पैसाले सिस्टम बनाइएको छ नि, पैसाको कारणले गर्दा यो सबै बाँचौँ, मैले गर्दा हजुरहरू, हजुरले गर्दा म बाँच्ने भन्ने सिस्टम भएन क्या। यहाँ त एक्लै बाँच्नुपर्छ, मभन्दा कोही छैन भन्ने चाहिँ हाबीले यस्तो भएको, अरू केही पनि होइन। अहिले पछिल्लो समय त कलाकारहरूले अब गीत निकाल्नु भइसके पछाडि आफ्नै युट्युब च्यानल बनाउने, त्यहीँबाट हाल्ने क्रम पनि सबैको वास्तवमा वास्तवमा यही कारणहरूले पनि हुनसक्छ। कारण नै यही हो। किन भन्दा अब अघि हजुर आफैले भन्नुभयो, आफैले गाएको गीत आफैले दिएको अनि आफैलाई कपिराइट आयो भने पछाडि त्यहाँ दिइरहनु पर्ने त अर्थ त रहेन। अर्थै रहेन, कुनै अर्थै रहेन। त्यही त यो कुराले चाहिँ साह्रै दुःखी बनायो कि, किनभने आफ्नो गीत चाहिँ आफैलाई चाहिँ कपिराइट हान्दा त सबभन्दा ठुलो चाहिँ पीडा त यहाँनिर छ नि। यो कुराले चाहिँ दुःख लाग्छ, एकदम दुःखी छु म पनि। दाजुको नेपाल आउने जाने क्रम चाहिँ अब चाहिँ अलिक बाक्लिन्छ कि भनेर अघि पनि हामीले अनौपचारिक कुरा गर्दाखेरि हो, आउन त म एक वर्ष 2 वर्षमा आउने गर्छु। तर के हुन्छ भने विदेशी भइसकेपछि त्यहाँ हरेक खालको चाहिँ प्रक्रियाहरू हुन्छ, आफ्नो कसैसँग कन्ट्याक्ट गरिएको काम जोडिएको हुन्छ, आफ्नो कलाकारिता जोडिएको हुन्छ कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि सजिलो जो विदेशी मान्छेहरू जान्छन् नि, विदेश गएपछि सबै कुरा सुखै सुख छ भन्नेहरू हुन्छ। तर विदेश भनेको एकदम दुःखी ठाउँ हो। म त कुनै पनि नेपालीलाई नजानुहोस् भन्छु, दुःख गर्नु होइन, हुन त नगई हुँदैन। आर्थिकको चपेटामा परिसकेपछि विनिक तनावले जानुपर्छ, तर सुख चाहिँ हुँदैन क्या, सुख हुँदैन। तर बिचबिचमा आउने जाने मैले गरिरहेको छु र अब अझ धेरै आउँछु होला म, किनभने अब आफ्नो देश हो होइन, नआए पनि सकिँदैन। म गीत सङ्गीतमा भएको हुनाले मलाई तपाईँहरू जस्तै साथी सर्कल र गीत सङ्गीतले छिटो बोलाउँछ, मलाई पक्कै पनि थाहा छ। दाजुले अब नेपालमा पनि धेरै स्टेज प्रोग्राममा भाग लिनुभयो। हजुर। यहाँको चाहिँ अघि कुरा गर्दै गर्दाखेरि कतिपय स्टेज प्रोग्राममा गएर गीत गाइयो, दर्शकहरूलाई नचाइयो, उफारियो, त्यहाँको पारिश्रमिक पनि पाइएन भन्ने कुरा पनि आइरहेको थियो। त्यो बेला थियो, अहिले पनि त्यस्तै छ। कसैले यो परिवर्तन गर्नेवाला छैन। नेपालमा जबसम्म कुनै हरेक चिजको सिस्टम बन्दैन त्यति बेलासम्म कहीँ कोही परिवर्तन हुनेवाला छैन। किनभने अहिले पनि तपाईँको एउटा राम्रो गाउने गायकहरू घरमा चाहिँ कोठा भाडा तिर्न सकेको छ कि छैन मलाई थाहा छैन। तर चाहिँ अब त्यही जसले चाकरी गरेको छ, जो एउटा ठेकदारको पछि लागेको छ, हजुर तपाईँ लाउन दाइ भनेको छ, यस्तो गरेको छ, जस्तो अब मलाई अरूलाई 20,000 दिनुहुन्छ, 30,000 दिनुहुन्छ भने मलाई पर्दैन, मलाई 5,000 7,000 दिए हुन्छ, खाना बस्न दिनुहोस् होइन भन्ने खालका चाहिँ केही मान्छेहरू छन् के त्यस्ता खालका। यो कलाकारिता क्षेत्रमा नि ठेकदारी प्रथा छ। जबसम्म यो ठेकदारी प्रथा र क्वालिटीको कुरा आउँदैन नि तबसम्म हुँदैन कि। अब दर्शकले पनि के हुन्छ भने यहाँ के सम्म गरिन्छ भने एउटा कलाकारलाई बोलाइएको हुन्छ, मानौ एबिसी अब हजुरलाई बोलाइयो, म कुनै कलाकारको नाम लिन्न, बोलाइयो, दर्शकले त्यसलाई खोजिरहेका छन्। त्यहाँ के भनिन्छ भने फलानु त बाहिर गएर रहेछ, फोनै उठाइदिएन, म जान्न भन्छ। त्यसलाई अटोमेटिक नराम्रो बनाइन्छ क्या त्यहाँनिर। त्यसरी चाहिँ एउटाको ठाउँमा अर्को, अर्का ठाउँमा अर्को, यसरी चाहिँ जबरजस्ती भइरहेछ क्या। केही कलाकारहरूको यहाँ भित्रभित्र सेटिङ भन्छ नि त, कसलाई लाने, के लाने, केटी कसलाई लाने, केटा कसलाई लाने, जो आफूसँग क्लोज छ, जो आफूसँग नजिक छ, एउटा सर्कल छ, त्यो सर्कलभित्र चाहिँ दर्शकले चाहँदै पनि त्यो जानुपर्ने कलाकार त्यहाँसम्म पुगेको छैन, नजाने ठेकदारी प्रथा एकदम 100%। दाजु अब युरोपतिर हुने प्रोग्राममा त बाक्लै उपस्थित हुन्छ यहाँको? हजुर, मेरो राम्रै हुन्छ। जो उहाँ पनि धेरै कलाकारहरू हुनुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ। हामी चाहिँ कहिलेकाहीँ संयोग मिलाएर, तर चाहिँ विदेशको भनेको यस्तो चिज हो कि मलाई फुर्सद छ, हजुरलाई नहुन सक्छ, हजुरलाई फुर्सद त उहाँलाई हुन नसक्छ होइन। त्यसकारण समय मिलाएर कुनै दिन अब चाहिँ शनिबार आइतबार मिलाएर त्यसरी भेट्छौँ। र अब प्रोग्रामको हिसाबले प्रायः देशहरूमा म गइरहेको हुन्छु, कहिले अब फिनल्यान्डतिर होइन, कहिले स्पेनतिर, बेल्जियमतिर म धेरैचोटि घुम्छु होइन। पोर्चुगलका हरेक स्टेज प्रोग्रामहरू, त्यहाँ हुने एनआरएनएका चाहिँ प्रोग्रामहरू, त्यसमा चाहिँ जान्छु। एकदम ठिकै छ, घुमफिर होइन, चलेकै छ। एकदमै हुन्छ। आज यहाँसँग कुराकानी भयो, एकदमै खुसी पनि लाग्यो होइन। अब हामी जाँदै एउटा यहाँको गीत सुनौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्नुपर्छ कि भन्ने लाग्छ। हुन्छ। मैले अलि पहिला गाएको सिरुबिष्ट र
म आफै खेलेका छौँ यसमा। म अभिनय गर्ने मान्छे त होइन, तर पनि कहिलेकाहीँ शङ्कर बिसी र प्रकाश भट्टले होइन तपाईँ आफै खेल्नुपर्छ भन्नुहुन्थ्यो होइन। मोडल बनेको छु। मेरो पेसा चाहिँ होइन यो, पेसा चाहिँ होइन, यो चाहिँ रहरलाई चाहिँ पुरा गरेको छु। त्यही गीत गाउँछु। मन्दिर जान्छु देउतालाई यही भन्छु। तर अहिले लगतै पनि हाई हाई मायालु, आज नेट चलेन, बाई बाई मायालु भन्ने गीत आछ हाम्रो मेरो युट्युब च्यानलबाट। हाम्रो उमेश ठकुना दाइले गाउनु भएको छ यो गीत। त्यो गीत पनि मिलेसम्म गाउँला। तर अहिलेलाई चाहिँ म जप्छु तिम्रै नाम गाउँछु है। आफ्नै थियो हिजो र अस्तिमा, हिजो र अस्तिमा लाग्यो आगो मायाको बस्तीमा, रुँदै रुँदै जप्छु तिम्रै नाम, मन्दिर जान्छु देउतालाई यही भन्छु, सानो तिमीलाई छिट्टै भेट्न पाम। बिमा दिदीलाई पनि म सम्मान गर्न चाहेँ। हुन्छ दाजु, यहाँसँग एकदमै मिठो कुराकानी पनि भयो होइन, र एकदमै अन्त्यमा छौँ। जाँदा जाँदै जो दर्शकहरू हामीलाई हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? जोस् म एकदम तपाईँहरूसँग पत्रकार साथीहरू, विभिन्न किसिमका च्यानलबाट आउनुभएका, टेलिभिजनबाट आउनुभएका साथीहरूसँग म एकदम आभारी छु। र मैले भन्नुपर्ने कुराहरू त खासै अब केही बाँकी छैन जस्तो लाग्यो। मैले मनमा लागेका दुई शब्दहरू चाहिँ मनमा केही भन्न पाए हुन्थ्यो। दर्शकहरूलाई मेरा गुनासाहरू अथवा मेरा चाहिँ आगामी चाहिँ गीतहरू सुनाउन पाए हुन्थ्यो जस्तो मलाई लागेको थियो। आज यो मौका तपाईँहरूले जुटाइदिनु भयो, यति समय एउटा चाहिँ समय मिलाइदिनु भयो, जुराइदिनु भयो, मलाई सम्झिनु भयो। त्यसको लागि हजुरहरूलाई एकदम मुरी धन्यवाद दिन चाहन्छु। र हिजो विगतका जस्तै मेरा जति मैले गीतहरू गाएँ, जति मलाई दर्शक श्रोताले माया गर्नुभएको थियो, तपाईँको जेबी ओली कहीँ पनि गएको छैन, यही सञ्जालभित्रै छ, गीत गरेकै छ। तपाईँहरूको लागि अझ नयाँ नयाँ कोसिस ल्याउने छु होइन। हिजो जति माया गर्नुभयो अब भोलिका दिनमा पनि यत्तिकै माया गरिदिनु होला, यति भन्न चाहन्छु। दर्शकहरूसँग एकदम आभारी छु, उहाँलाई एकदम मिस गरेको छु दर्शक श्रोतालाई। थ्याङ्क यू सो मच।